Namaste. Janani Janma Bhanishya Sargadapi Gariyasi. Sikkim ka MLA haruko salary kati hola? MLA haruko Sikkim ma aile samma kati salary haru thapi raheko hola? MLA haruko benefits haru ke ke cha? Ra MLA haruko kaam kartabya ke cha? Yo sambandha ma Sikkim ka janata le aile samma chaso rakheko thiyena. Tara aaja ma के मेरो साथीहरुले यसमा मेरो भिडियोमा कमेन्ट गर्नु भएकोले गर्दा यो कुराहरुलाई म तपाईको अगाडि लिएर आइराखेको छु। यदि हामीले होल इन्डियालाई हेर्ने हो भने इन्डियामा सबैभन्दा धेरै स्यालेरी थाप्ने एमएलएहरु तेलंगानाको छ जो 2 लाख 50 हजार सम्मको स्यालेरी चाहिँ उहाँहरु पर मन्थ उहाँहरुले रिसिभ गर्नुहुन्छ। त्यसपछि सेकेन्डमा दिल्ली छ, त्यसपछि अरु स्टेट्सहरु छ। र एभरेजमा यदि इन्डियाको और भारत को एवरेज में एमएलए को सैलरी हेर्ने हो भने वहाँ को सैलरी करीब करीब 60,000 पर मंथ पुग्ने रहेछ। एमएलए को मात्र कुरा गर्दै छु मैले, यानी रे चीफ मिनिस्टर और कैबिनेट मिनिस्टर को कुरा गरेको छैन, मैले खाली एमएलए को मात्र कुरा गरेको छु जो तपाई र मेरो इन्ट्रेस्ट को कुरा हो। अनि वहाँहरुले चाहिँ पाउने जुन चाहिँ सैलरी छ त्यो 60,000 एवरेज में चाहिँ इंडिया में सैलरी थाप्दै रहेछ। सिक्किमको मैले कुनै एउटा पुरानो एउटा डिटेल्स हेर्दाखेरि त्यसमा 52,000 चाहिँ उहाँहरूले रिसिभ गरेको देखेँ, त्यो रिसिभ्ड भनेर लेखिएको थियो। तर त्यसलाई अहिले हेर्ने हो भने एभरेजमा 60,000 रुपिजलाई हामीले लिने हो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। स्यालेरी मात्रै होइन, उहाँहरूले अरू पाउनेहरू छ, तपाईँहरूको अलाउन्सेसहरू, कन्स्टिट्युएन्सी अलाउन्स पनि पाउँछ। आफू जुन कन्स्टिट्युएन्सिजको हो त्यो कन्स्टिट्युएन्सिजको अलाउन्स पनि पाउने रहेछ। कन्स्टिट्युएन्सीमा गएर काम गर्छ या गर्दैन त्यो तपाईँहरू मलाई थाहा छ, तर कन्स्टिट्युएन्सी अलाउन्स पनि पाउँछ। यसमा उहाँहरूले जुन गाडी चढेर आउँछ त्यो पनि ट्राभलिङ अलाउन्स पाउँदो रहेछ एमएलए साहबहरूले। त्योपछि अर्को रहेछ तपाईँको डेली अलाउन्सहरू। यो अलाउन्सहरू र अरू पनि अलाउन्सहरू छ, सानो सानो कुराहरू अलाउन्सेसहरू, त्यसलाई कुरा गर्ने हो भने एभरेजमा उहाँहरूले 1 लाख रुपिस पर मन्थ चाहिँ स्यालेरी चाहिँ सरकारबाट लिँदो रहेछ। सरकारबाट भनेको तपाईँ र मैले तिरेको रेभेन्यूबाट। तपाईँ र म जस्तो गरिब बिपिएल कार्ड बोकेर चाहिँ फेयर प्राइस सपमा बोरा बोकेर चामल ल्याउनेहरूको तिरेको, उहाँहरूले तिरेको पनि ट्याक्सबाट चाहिँ यो ट्याक्सको पैसा चाहिँ एमएलए साहबहरूले करिब करिब पर मन्थ एभरेजमा है पर मन्थ चाहिँ उहाँहरूले 1 लाख रुपियाँ चाहिँ ड्र गर्ने रहेछ। अरू बेनिफिट्सहरू पनि धेरै छ उहाँहरूको। जब उहाँहरूको लोकसभामा लोकसभाको सत्र सुरु हुन्छ, विधानसभाको सत्र सुरु हुँदाखेरि उहाँहरूको अलाउन्सेसहरू अलिकति बढेर आउँछ। अब म तपाईँहरूलाई कुरा गर्दैछु, यदि कुनै पनि एमएलएले काम नगरिकन कन्स्टिट्युएन्सीमा अथवा आफ्नो कन्स्टिट्युएन्सिसमा काम नगरिकन 1 वर्ष काम गर्दैन भने, 1 महिना काम गर्दैन भने अहिले करिब करिब 10 लाख रुपियाँ हामीलाई घाटा हुँदैछ। यदि 1 महिना मात्रै एमएलएहरूले, अहिले हामीसित क्याबिनेट मिनिस्टर अफ क्याबिनेट चाहिँ हाम्रो 12 जना हुनुहुन्छ, बाँकी 10 जना चाहिँ हाम्रो अहिले एमएलएजहरू हुनुहुन्छ, उहाँ मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली मात्रै हुनुहुन्छ। लेजिस्लेटिभ एमएलएहरूको फङ्सन्सको बारेमा कुरा गर्ने हो भने उहाँहरूले विधानसभामा चाहिँ गएर आफ्नो कन्स्टिट्युएन्सिसको बारेमा बोल्नुपर्ने हुन्छ। र कुन चाहिँ एमएलएले चाहिँ कुन चाहिँ कन्स्टिट्युएन्सिसको बारेमा कहिले बोलेको थियो, हामीले यो विधानसभाको प्रोसिडिङ्स जस्तो 2019 र 2020 को प्रोसिडिङ्सलाई हेर्ने हो भने तपाईँहरू मैले राम्ररी बुझ्छौँ कि कुन एमएलएले हाम्रो के विषयमा चाहिँ कुरा गरेछ भनेर। यदि कुनै एमएलएहरू हाम्रो बारेमा कुरै गर्दैन, सिक्किमे जनताको बारेमा लोकसभामा लगेर कुरै गर्दैन, कन्स्टिट्युएन्सिसमा आउँदैन भने मलाई जहाँसम्म लाग्छ यो स्यालेरीको हकदार उहाँहरू सायद हुनुहुन्न कि, उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। केही समय अगाडिको कुरा हो, तपाईँको यो हाम्रो 2 अगस्त 2020 चाहिँ एउटा न्युज निस्केको थियो, तपाईँको टाइम्स अफ इन्डियाको न्युजमा के निस्केको थियो भन्दा, हाम्रो सिएम साहबले चाहिँ क्याबिनेट अफ मिनिस्टर्सहरूको स्यालेरीबाट 35% चाहिँ डिडक्ट गरेर घटाएर कमी गरेर त्यसलाई चाहिँ काहीँतिर चाहिँ उहाँले आफ्नो कुनै एउटा फन्डमा लगाउँदै हुनुहुन्थ्यो, अथवा मलाई लाग्छ कोभिड फन्डमा नै उहाँले लगाउनु भयो होला। त्यो क्याबिनेट मिनिस्टर्सहरूको मात्रै पैसा थियो। एमएलएहरूले कति कन्ट्रिब्युसन गर्यो तपाईँहरूलाई मलाई खासै थाहा छैन, तर केही समय अगाडि सायद हुनसक्छ यही हप्ताभित्रमै 4 जना एमएलएहरूले 50,000 इच चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डमा चाहिँ उहाँहरूले दिनुभएको चाहिँ हामी देख्छौँ।
बाँकी अरूले कसरी के गर्यो हामीलाई थाहा छैन, किनकि जति मिडियामा आउँछ हामी त्यतिको मात्रै कुरा गर्छौँ। लुकेर बस्नेहरूले त सिक्किमे जनताको रेभेन्यूबाट तपाईँहरूले कसरी चाहिँ ब्रह्म लुट गर्दै हुनुहुन्छ यो सम्बन्धमा पनि तपाईँहरूले बुझिदिनुपर्छ। यदि कुनै एकजना एमएलएले पर डे कुनै पनि दिन यदि तपाईँ चाहिँ कन्स्टिट्युएन्सीको काम बिना अथवा कुनै पनि काम बिना तपाईँ यस्तै बस्दै हुनुहुन्छ भने तपाईँले सिक्किमे गरिब जनताको रेभेन्यूलाई पनि तपाईँले एकचोटि याद गर्नुपर्ने हो कि तपाईँहरू काम गर्नुहुन्न भने। मिनिस्टर्सहरूको त आफ्नो आफ्नो डिपार्टमेन्ट्सहरू छ, दे आर बिजी इन देयर डिपार्टमेन्ट्स, दे आर क्वाइट बिजी। मैले देखेको छु केही मिनिस्टर साहबहरू चाहिँ यति धेरै बिजी हुनुहुन्छ, तर कतिपय मिनिस्टर्सहरूको चाहिँ हामी केही कामहरू अहिलेसम्म पनि हामीले नदेखेको हुनसक्छ। तपाईँहरूको मिनिस्ट्रीमा धेरै कामहरू छ त्यो चाहिँ हामी बुझ्छौँ, किनकि यो मिनिस्ट्रीको कामहरू कतिपय साइलेन्ट फिचर्समा पनि भइराखेकै हुन्छ, त्यो हामीले बुझ्ने कुरा आउँदैन, प्रोसिडिङ्सहरू हामी बुझ्दैनौँ। तपाईँहरूको डिपार्टमेन्टहरूको धेरै किसिमको तपाईँहरूको प्रब्लम्सहरू हुन्छ। क्याबिनेट अफ मिनिस्टर्सलाई मेरो भन्नु केही पनि छैन जो 12 हुनुहुन्छ, तर म एमएलए साहबहरूलाई एउटै मात्रै क्वेसन गर्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म कन्स्टिट्युएन्सिसको प्रब्लमहरू लिएर तपाईँ कहाँ जानुभएको छ? कन्स्टिट्युएन्सीको कुन प्रोग्रामहरू, कुन चाहिँ गरिबको काम तपाईँले गरिदिनु भएको छ? कन्स्टिट्युएन्सिसमा हुँदै गरेको जति पनि कन्स्टिट्युएन्सिसमा हुँदै गरेको डेभलपमेन्ट कामहरू हुन्छ, एमएलएहरूले चाहिँ यसको रिपोर्टिङ गरेर चाहिँ सेक्रेटरीहरूलाई गर्नुपर्ने हुन्छ, सेक्रेटरी साहबहरूलाई उहाँहरूले चाहिँ यसको रिपोर्टिङ गर्नुपर्ने हुन्छ, सेक्रेटरी साहबहरूले चाहिँ लगेर यसलाई चाहिँ डिपार्टमेन्टहरूमा बुझाउँछ र अनि तपाईँहरूले सबैभन्दा गर्नुपर्ने कुरा के हो भन्दा विधानसभामा चाहिँ तपाईँको आफ्नो कन्स्टिट्युएन्सिसको कुरा उठाउनुपर्ने हो। अहिलेसम्मको तपाईँहरू जतिजना पनि हुनुहुन्छ मेरो विचारमा न्युट्रल बसिराख्नु भएको छ, हिजो अस्तिको मात्रै एउटा केसले गर्दाखेरि हामी थाहा पाउँछौँ एमएलए साहबहरू चाहिँ वर्षौँसम्म पनि आफ्नो कन्स्टिट्युएन्सीमा जानुहुन्न रहेछ। तपाईँहरूले सिक्किमे साधारण सिक्किमे जनताहरूको गरिब जनताहरूको रेभेन्यूबाट तपाईँहरूले सायद कतै हुनसक्छ तपाईँहरू अदृश्य रूपमा काम गरिरहनु भएको छ ब्याकग्राउन्डमा बसेर अथवा बिहाइन्ड द कर्टन हामीले थाहा नपाउने गरेर सुटुक्कै गएर कतै काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई मेरो तर्फबाट सलाम छ। यदि तपाईँहरू आइडियल बस्नुभएको छ भने यो 1,00,000 रुपियाँ चाहिँ सायद पर मन्थ तपाईँ पहुँचाउन सक्नुहुन्न अनि तपाईँहरूले सिक्किमे जनताको काम गर्नुपर्छ। कोभिड प्रोटोकल छ, मलाई थाहा छ कोभिड प्रोटोकल्स अहिले छ अनि तपाईँको कोभिड प्रोटोकल्समा यु क्यानट गो फ्रिली एनिवेयर यो कुराहरू पनि छ, तर जसरी तपाईँहरू चाहिँ अहिले आइडियल बस्नुभएको छ यसले गर्दा सिक्किमे जनताको कति चाहिँ तपाईँहरूले रेभेन्यूमाथि खेलवाड गर्दै हुनुहुन्छ यो कुरा पनि तपाईँहरूले स्पष्ट रूपले मलाई जहाँसम्म लाग्छ बुझ्नुपर्ने हुन्छ। कुनै एउटा स्टेटको म कुरा गर्छु है, हाम्रो स्टेटको चाहिँ होइन, यो कुनै एउटा स्टेटको मैले एउटा युएनआई भनेको जस्तै युनाइटेड न्युज ट्रस्टको इन्डियाको है, युनाइटेड न्युज इन्डियाबाट चाहिँ यो मैले न्युज लिएको छु। तपाईँको इन्डिया टुडेको न्युजमा पनि तपाईँले हेर्न सक्नु, 2 अगस्त 2020 न्युज हो यो पनि, त्यहाँबाट हेर्न सक्नुहुन्छ। कुनै एउटा स्टेट्समा चाहिँ एमएलएहरूको स्यालेरिज रहेछ तपाईँको 57,600 चाहिँ उहाँहरूको स्यालेरी रहेछ, अनि त्यहाँदेखि त्यहाँको क्याबिनेटले चाहिँ पास गरेर अपोजिसन लिडरहरूले पनि त्यो क्याबिनेटमा बसेर अनि पास गरेर चाहिँ उहाँहरूले के गरेछ भन्दाखेरि यो स्यालेरी चाहिँ एभ्री मन्थ दे विल ह्याभ टु गिभ इट टु द गभर्मेन्ट फर कोभिड केयर युनिटको लागि उहाँहरूले चाहिँ यो 57,000 पर मन्थ चाहिँ उहाँहरूले एभ्री मन्थ चाहिँ बुझाउनु पर्ने भनेर क्याबिनेटले पास गरेको रहेछ। तर तपाईँहरूलाई अचम्म लाग्छ होला, यो चाहिँ म सुनाउँदैछु तपाईँहरूलाई कुन पार्टीको त्यो पनि म अहिले तपाईँलाई एन्डमा यो पार्टीको बारेमा पनि म कुरा गर्नेछु। यो पार्टीले चाहिँ राम्रो गर्दैछ या नराम्रो गर्दैछ यो बुझ्ने काम तपाईँको हो, तपाईँ र मैले यो कुरालाई राम्ररी बुझ्नुपर्छ सिक्किममा। यदि तपाईँ र मैले बुझेन भने जुन दिन बुझ्छौँ त्यो दिन टाउकोमा हात लाउनु बाहेक सिक्किमे जनताले केही पनि गर्न सक्दैन। थाप्लोमा हात लाउनु बाहेक चाहिँ हामी केही पनि गर्ने ओ लामो खेल्नु भन्नुभएको चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। अनि त्यहाँदेखि 11 एमएलएहरूको कुरा गर्दैछु म, 11 एमएलएहरूमा एकजना एमएलए 30,000 पर मन्थ बुझाइराख्नु भएको रहेछ अनि अरू एमएलएहरूले चाहिँ 12,000 पर मन्थ बुझाइराख्नु भएको रहेछ र एकजना एमएलए जो 5 खेप चाहिँ त्यो क्षेत्रबाट जितेर चाहिँ एमएलए भएर अहिले पनि सिटिङ एमएलएमै छ उहाँ हुनुहुन्छ,
उहाँले चाहिँ 9,000 पर मन्थ मात्रै बुझाउनु हुँदो रहेछ, जहाँ कि बुझाउनु पर्ने 57,600 बुझाउनु पर्ने कोभिड केयर फन्डको लागि एमएलएजहरू तर्फबाट काटेर यो क्याबिनेटले डिसाइड गरेको कुरामा पनि उहाँहरूले किन तिर्नु भएन, उहाँहरूले किन दिँदै हुनुहुँदैन? यो तपाईँको चाहिँ सिएम रावत भन्ने मान्छेले आरटिआई गरेर निकालेको कुरा, अब सिएम रावत भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु भयो होला मैले कहाँको कुरा गरेँ भनेर। सिएम रावतले चाहिँ आरटिआई गरेपछि आरटिआईबाट निकालेको कुरा चाहिँ यो, त्यो स्टेटमा चाहिँ अहिले कुनै अर्को पार्टीले सरकार चलाइराखेको छ, तर यो पैसा नतिर्नेहरू चाहिँ बिजेपीको लिडरहरू हुनुहुन्छ, बिजेपीको एमएलएहरू हुनुहुन्छ। बिजेपीको एमएलएहरूले चाहिँ किन यो पैसा चाहिँ त्यो स्टेटलाई तिरेन अथवा आफ्नो स्यालेरीबाट रेगुलरली किन दिँदैन भन्दाखेरि, म यहाँ प्रश्न के गर्छु भन्दा, के उहाँहरू जनताप्रति समर्पित छ? यो क्वेसन त बन्छ नि। भारतवर्षभरि भएको एमएलएहरू जो चाहिँ अहिले क्याबिनेट अफ मिनिस्टरमा हुनुहुन्न, अपोजिसनमा हुनुहुन्छ, अथवा उहाँहरू चाहिँ न्युट्रल बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छैन, तपाईँहरूलाई यो क्वेसन त हामी सोध्न सक्छु नि। साधारण जनताको तर्फबाट म यो क्वेसन तपाईँहरूलाई राख्दैछु, होइन भने तपाईँहरूले सिक्किमे जनताको अगाडि तपाईँहरू यसरी आइदिनुपर्छ कि जनतालाई लागोस् हाम्रो एमएलएहरू पनि रहेछ, होइन भने तपाईँहरूलाई साँच्चै नै यो रेभिन्यूले पोल्छ तपाईँहरूलाई। 1 लाख पर मन्थ भनेको धेरै ठुलो कुरो हो। यो एउटा साधारण बिपिएल फ्यामिली चाहिँ 5,000 रुपिसले अथवा 2,000 रुपिसले उहाँहरू चाहिँ डेली वेजेसमा काम गरेर चाहिँ आफ्नो फ्यामिली चलाइराख्नु भएको छ, तपाईँहरूको लागि त यहाँ अलाउन्सेसहरू पनि रहेछ। अर्को एउटा अचम्मको कुरा के छ भन्दाखेरि, यदि कुनै एउटा एकजना एमएलए एक दिन मात्रै एमएलए भयो, नेक्स्ट टाइमबाट ऊ रिटायर भयो भनेपछि पेन्सन पाउने रहेछ इन्डियाभरि एभरेजमा 15,000 पर मन्थ, जति पनि रिटायर भएको एमएलएहरू हुनुहुन्छ। तपाईँ हाम्रो गाउँमा छ नि होइन रिटायर भएको एमएलएहरू, उहाँहरूको पनि पेन्सन पाउनु हुँदो रहेछ। यो त राम्रो एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी रहेछ तपाईँहरू र मेरो लागि त। काम गरौँ या नगरौँ यो सब पैसा स्यालेरी सरासर आउँछ, मलाई थाहा छैन सिक्किम गभर्मेन्टले यसमा के गर्नुभएको छ, उहाँहरूबाट कति पैसा यदि कोभिड केयर फन्डमा तपाईँहरूले डाइरेक्ट उहाँहरूबाट पनि एक्सट्र्याक्ट गर्नुभएको छ कि, उहाँहरूको स्यालेरीहरू रोक्नुभएको छ कि, उहाँहरूले दिँदैछ कि, यो कुराहरू सिक्किमे जनताको अगाडि तपाईँहरूले ल्याइदिनु भयो भने हामीलाई पनि मौका हुन्छ कि हाम्रो एमएलएहरू हामीप्रति कति वफादार हुनुहुन्छ, जनताप्रति कति एकाउन्टेबल हुनुहुन्छ उहाँहरू। उहाँहरूको लाइबिलिटिज त हो, उहाँहरूले गर्नुपर्ने कुराहरू हो। मैले आज यो कोभिड केयर फन्डको लागि र उहाँको स्यालेरीको मात्रै कुरा गरेको होइन, उहाँहरूको जिम्मेवारीको पनि कुरा गर्दैछु। मैले तपाईँहरूले के आफ्नो काम जिम्मेवारीपूर्वक गरिराख्नु भएको छ? यदि हुनुहुन्छ भने तपाईँहरू पनि सिट ठाडो गरेर बाहिर आउनुहोस् र भन्नुहोस्, सिक्किममा यत्रो यत्रो पत्रकार पत्रकारिताहरू चलिरहेको छ, सिक्किममा चाहिँ अहिलेसम्म तपाईँहरूले हेर्ने हो भने केही दिन अगाडि मात्रैको जुन चाहिँ प्रेस कन्फरेन्स एउटा भएको थियो, सायद त्यो अहिलेसम्मको यो हप्ताभरिको चाहिँ फाइनल लास्ट प्रेस कन्फरेन्स थियो। अब प्रेस कन्फरेन्सहरू हप्तामा त सिक्किममा चाहिँ हुँदैन। यिनीहरूको चाहिँ अमर अकबर एन्थनीको कथा त तपाईँहरूले थाहा पाउनुभयो होला, विचाराहरू होइन। मैले भन्दै थिएँ धेरै अगाडिदेखि नै, किनकि यो प्रेस कन्फरेन्सहरूको एथिक्सहरू हुन्छ, प्रेस कन्फरेन्सको एथिक्सहरू हुन्छ, प्रेस कन्फरेन्सको सोसल नर्म्सहरू आइटी रेगुलेसन्सहरू हुन्छ भनेर मैले मेरो धेरै भिडियोमा मैले कुरा गर्थेँ। अनि म धेरै समयमित भएर केही विषयहरू राख्नु पर्दाखेरि म प्रायः जस्तो व्यक्तिको नामहरूलाई म अगाडि ल्याउँदिनँ, किन भन्दाखेरि यो हामी जान्दैनौँ कि आइटी एक्ट अन्तर्गत यो पर्छ या पर्दैन। तपाईँ र म पनि एज अ अब म पनि आफैलाई एउटा सानोतिनो पत्रकारै भन्ने गर्छु होइन, अब तपाईँहरूले मलाई यति माया गर्नुभएको छ कि यो हप्ता त कुरै नगर्नुहोस्, तपाईँहरूको लाइक सेयर कमेन्ट्सको त यो हप्ता त वर्षा भएको छ। थ्याङ्क यू भेरी मच फर द्याट, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको इम्पोर्टेन्ट भिडियोजहरू चाहिँ म तपाईँहरूको अगाडि ल्याउनेछु। अब तपाईँ र म कन्स्टिट्युएन्सी लेभलको जनताहरूले क्वेसन गर्नुपर्छ, कन्स्टिट्युएन्सी अलाउन्स चाहिँ तपाईँले के को लागि खाँदै हुनुहुन्छ भनेर, यदि तपाईँको एमएलएहरूले काम गर्दैन भने सोध्नुहोस् न, डेली अलाउन्स कहाँ, के को लागि तपाईँले डेली अलाउन्स पाउँदै गर्नुहुन्छ? घरमा बसेर टिभी हेर्दै, फेसबुक चलाउँदै? यो मेरो साधारणतर्फको साधारण जनताको तर्फबाट मैले तपाईँहरूलाई राखेको क्वेसन्स हो। एमएलए साहबहरूले पनि यसलाई नेगेटिभ रूपमा नलिदिनुहोस्। सिक्किमे जनताहरूले थाहा पाउनुपर्ने विषयमध्ये यो पनि एउटा विषय हो कि हाम्रो
constituencies level constituency allowance pani paundo rhecho waharle constituency allowance ani tapai ko traveling allowance ra wahar ko chai daily allowance त्यसमध्ये अरु पनि धेरै अलाउन्सेसहरु छ जो म तपाईहरुको अगाडि अहिले भन्न चाहदिन तर म यति मात्रै भन्न चाहन्छु सिक्किमका जनताहरु पनि अब जाग्ने दिन आएको छ उहाँहरुले हाम्रो लागि फोकटमा काम गरेको चाहिँ फैन रहेछ हाम्रो रेभेन्यू खर्च हुँदैछ उहाँहरुमाथि 1 लाख रुपैं चाहिँ एक जना एमएलए ले खर्च गर्दिँदै हुनुहुन्छ भने 10 जनाले 10 लाख रुपैं 32 जनाले 32 लाख रुपैं पर मन्थ यो त देखिने मात्र हैन देखिने त कुरै छैन अन द टेबल को त अहिले कुरै नगरौ हैन किनकि यस्तो विषयमा बोल्नु भन्दा अगाडि हामीसित कंक्रीट प्रुफ्सहरु हुनु पर्छ र मात्र हामी बोल्न सक्छौ आज मैले जति पनि तपाईहरुको कुरा अगाडि राख्दै छु यो तपाईहरुले चाहिँ टाइम्स अफ इन्डिया को न्यूजमा तपाईहरुले राम्ररी पाउनुहुन्छ तपाईहरुले टाइम्स अफ इन्डिया को 2020 को हेर्नु भयो भने सिक्किममा दुई खेप मात्र विधानसभा मिटिङ भएको छ 19 मा र 20 मा दुई चोटी चाहिँ विधानसभा को मिटिङ भएको थियो विधानसभा को हाउस चलेको थियो हाउस चल्दाखेरि उहाँहरुको लागि पर्कहरु डिफरेंट पर्कहरु हुन्छ उहाँहरुको खाजा खर्चहरु त डेन्जरै हुन्छ त्यहाँ पनि त्यहाँ भित्र पनि खर्च चाहिँ धेरै हुन्छ अनि त्यो खर्च चाहिँ तपाईहरु मेरो गोजीबाट जान्छ रेभेन्यू अब तपाईहरु म मेरो गोजीको पैसा खर्च भएको हो नि तपाईहरु मेरो त अधिकारको कुरा हो दिस इज आवर राइट्स टु नो कि हाम्रो एमएलए साहबहरुले के यो सब कुराहरु उहाँहरुले सुविधाहरु लिएर हाम्रो लागि काम गरिराख्नु भएको छ या छैन थ्यांक यू भेरी मच तपाईहरुले मेरो भिडियोलाई यसरी मन पराई दिनुभयो किनकि म जनताको कुरा गर्छु जनताको मुटु भित्रको कुरा गर्छु म आफै पनि एक कमजोर असहाय दुर्बल र गरिब भएको कारणले गर्दा मेरो मुटु भित्र गरिबहरुको निम्ति धेरै कुराहरु छ म धेरै कुराहरु अगाडि ल्याउने छु तपाईहरुले प्लिज यसलाई शेयर पनि गर्दिनु होला मलाई थाहा छ किनकि तपाईहरु मेरो साथीहरु धेरै जस्तो एम्प्लॉईजहरु हुनुहुन्छ एम्प्लॉईजहरु त अहिले युट्युबमा लाइक पनि गर्न सक्नुहुन्न उहाँहरुले युट्युबमा आएर कमेन्ट लेख्ने त कुरै गर्दिनुस् लाइक पनि गर्न सक्नुहुन्न तर मेरो साथीहरु धेरै जस्तो सिक्किमे जनताहरुले मेरो भिडियोलाई हेरेर मात्रै पनि सहायता गर्दिनु भएको छ तपाईहरुले थ्यांक यू भेरी मच डिसलाइक गर्ने साथीहरुलाई पनि हात जोडेर थ्यांक यू डिसलाइक पनि वन अफ द फेभर नै हो किनकि हाउ मेनी पीपल लाइक एन्ड हाउ मेनी पीपल डिसलाइक टोटल दिस मच पीपल ह्याभ कम टु माई च्यानल थ्यांक यू भेरी मच सधैँ जस्तै खुसी रहनुहोस् आफ्नो छोराछोरीलाई माया गर्नुहोस् मम्मी ड्याडीलाई रेस्पेक्ट गर्नुहोस् एज अ सिनियर सिटिजन एक्ट अनि छेउमा गएर सोध्नु है तपाईँहरूले आज 371 एफ बनेको के हो थाहा छ